नमस्कार आदरणीय दर्शक महानुभावहरू, कलियुगको लागि प्रत्यक्ष देव हुनुहुन्छ हनुमान। ओम ह्रीम रामदूताय नमः। हनुमान बीज मन्त्र। बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। हरेक प्रकारको सफलता समृद्धि र द्रुत गतिले सफलताको निमित्त यस युगमा सर्वप्रभावशाली ईश्वरीय स्वरूप भगवान हनुमानको नियमित आराधना हरेक प्रकारको भय भ्रम पीडा दुःख कष्ट आदिबाट मुक्ति दिलाइदिने गर्छ। अष्टसिद्धि नवनिधिका दाता हुन् उनी र हरेक प्रकारको जीवनमा आनन्दको प्राप्ति हुनेछ, उत्थानको प्राप्ति हुनेछ। उनलाई नियमित स्मरण गरौँ। उनी मङ्गल मूर्तिको दर्शनले सर्व कल्याण हुने गर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन श्री साके 1942 नेपाल सम्बत 1141 मङ्गलबार विक्रम सम्बत 2077 साल पुष महिनाको 28 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 12 तारिक, पौष कृष्ण पक्ष चतुर्दशी तिथि, मूल नक्षत्र बिहान 7:29 सम्म, तत्पश्चात पूर्वाषाढा नक्षत्र, व्याघ्यात योग, चतुष्पाद कर्ण, आनन्दादि नक्षत्र योग, चन्द्रमा धनुराशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:58 भएर सूर्यास्त साँझ 5:27 हुनेछ। आज दर्श श्राद्धम निसी बार्ने दिन पनि छ। आजको राशिफल। मेष राशि समय शुभ र भाग्यवर्धक छ। धर्म, यश, तन्त्र, मन्त्र, बौद्धिकता, रचनात्मकता, कलात्मकता आदिसित सम्बन्धित कार्यमा सफलता पाउनुहुनेछ। औषधि विज्ञान, अध्ययन अध्यापनसित सम्बन्धित कार्यमा सफलता पाउनुहुनेछ। दाजुको सहयोग, पिताको सहयोग, गुरु ज्ञानीको सहयोग, आशिष पाउनुहुने सम्भावना रहला। यसै प्रकारले धर्मस्थल, तीर्थस्थल, पर्यटन स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ। दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ। यात्रा पर कार्य बन्ला, ख्याति फैलिनेछ। सुखी र सफल रहनुहुनेछ, यशस्वी रहनुहुनेछ। वृष राशि समय मिश्रित फलदायक रहला। भागदौड, व्यस्तता, अस्थिरता रहला। कठोर प्रयास र परिश्रम गर्नु पर्ला। अरूको भरमा पस्नु, विवादमा पर्नु उचित हुने देखिँदैन। धैर्य, संयम र विवेकले नै कार्य गर्नु बेस रहला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। मिथुन राशि समय अनुकूल फलदायक छ। सुख समृद्धि बढ्ला। धन यश मान बढ्नेछ। आरोग्यता बढ्नेछ। सम्पत्ति बढ्ला। जीवन साथीको साथ पाउनुहुनेछ। मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा पनि रुचि बढ्ला। पारिवारिक स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। ख्याति फैलिनेछ। कर्कट राशि ऋण, रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढ्ला। आरोग्यता बढ्ला। आर्थिक पक्ष बलियो बन्ला। गुरु ज्ञानी, पिता, अग्रज आदिको सहयोग समर्थन पाउनुहुनेछ। रोकिएको कार्य मल्ला। विजय श्री मिल्नेछ। आफन्तको साथ पाउनुहुनेछ। उच्चाधिकारीहरूको सितको साथ पाउनुहुनेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। सिंह राशि ग्रह गोचर अनुकूल फलदायक छ। बौद्धिक र रचनात्मक कार्य बन्ला। कलात्मकता र गीत सङ्गीत, फिल्म, अभिनय, चित्रकला, मूर्तिकलासित सम्बन्धित कार्य बन्नेछ। औषधि विज्ञान एवं प्रकारले पुरातत्व एवं प्रकारले धर्म दर्शन, अध्ययन अध्यापन
सित सम्बन्धित कार्य त बन्ने नै छ। एवं प्रकारले अब विशेष रूपमा पिता अग्रज गुरु ज्ञानुको आशिष पाउनुहुनेछ, साथ मिल्नेछ, ख्याति फैलिनेछ, सुख सन्तति बढ्नेछ, इष्टमित्रको साथ पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ। कन्या राशि समय मिश्रित फलदायक रहला। कठोर प्रयास र परिश्रमले आंशिक सफलता हुनेछ। कुनै प्रकारको लापरवाही गर्नु, अरूको भरमा बस्नु उचित हुने छैन। अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने, आवश्यकताभन्दा बढी लगानी बढ्ने डर रहला। विवाद आदिमा नपर्दा बेच रहला। गुरु ज्ञानी उच्च अधिकारी नेतृत्व प्रधान व्यक्ति दाजु पिता आदिसितको व्यवहारमा नम्रता राख्नु बेच रहला। संयम र विवेकले नै कार्य गर्नु उचित रहला। तुला राशि समय अनुकूल फलदायक छ। यात्रामा सफलता पाउनुहुनेछ। आँट साहस पराक्रम बढ्ला। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। एवं प्रकारले लेखन प्रकाशनसित सम्बन्धित कार्य, बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्य, गीत सङ्गीतसित सम्बन्धित कार्य, अध्ययन अध्यापनसित सम्बन्धित कार्य, औषधि विज्ञानसित सम्बन्धित कार्य आदि क्षेत्रमा नेतृत्व प्रधान कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। हैन, नेतृत्व प्रधान व्यक्तिहरू, वैद्य, डाक्टर, यसै प्रकारले गुरु ज्ञानी विद्वान पिता दाजु आदिसित सहयोग पाउनुहुनेछ। उनीहरूको आशिष पाउनुहुनेछ। उनीहरूको साथ मिल्नेछ। इष्टमित्रको साथ मिल्नेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। ऐश्वर्य बढ्नेछ। वृश्चिक राशि बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। आँट साहस पराक्रम बढ्ला। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। धनसित सम्बन्धित समस्याको समाधान हुनेछ। पैतृक धन सम्पत्तिसित सम्बन्धित समस्याको समाधान हुनेछ। यसै प्रकारले पिता दाजु आदिको साथ पाउनुहुनेछ। उच्चाधिकारीको सहयोग समर्थन मिल्नेछ। गुरु ज्ञानीको आशीर्वाद मिल्नेछ। एवं प्रकारले अब सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। आफन्तको बीचमा मान ऐश्वर्य बढ्नेछ। सुख समृद्धि बढ्नेछ। समयले साथ दिनेछ। ख्याति फैलिनेछ। धनुराशि समय शुभ र भाग्यवर्धक छ। आरोग्यता बढ्ला। उन्नति होला। पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। समयले साथ दिनेछ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। मिठो भोजन पाउनुहुनेछ। आनन्दित रहनुहुनेछ। ख्याति फैलिनेछ। दायित्वलाई पूरा गर्नुहुनेछ। विषयश्री मिल्नेछ। मकर राशि समय मिश्रित फलदायक रहला। भागदौड व्यस्तता अस्थिरता लागिरहला। योजना र बजेट बनाई कार्य गर्नु पर्ला। मान्यजन दाइ पिता आदिसितको व्यवहारमा नम्रता राख्नु बेस रहला। उच्च अधिकारीसितको व्यवहारमा विशेष सचेतता र नम्रता हुनु जरुरी रहला। गुरु ज्ञानीसितको व्यवहारमा पनि विशेष नम्रता राख्ने जरुरी पर्ला। संयम र विवेकले नै व्यवहार गर्नु उचित रहला। कुनै प्रकारको लापरवाही गर्नु, अरूको भरमा बस्नु उचित हुने छैन। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। कुम्भ राशि अनधन बढ्ला। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। आय स्रोत बढ्ला। रोकिएको धन उठ्नेछ। रोकिएको कार्य बन्नेछ। अध्ययन अध्यापनसित सम्बन्धित औषधिसित सम्बन्धित कार्यमा पनि सफलता पाउ। नेतृत्व प्रधान कार्य बन्नेछ। उच्चाधिकारीको साथ पाउनुहुनेछ। दाजु पिताको साथ पाउनुहुनेछ। गुरु ज्ञानीको आशिष मिल्नेछ। एवं प्रकारले अब रोकिएको कार्य बन्ला। चलिरहेको कार्यमा उन्नति हुनेछ। सुख समृद्धि बढ्नेछ। ऐश्वर्य बढ्नेछ। मान बढ्नेछ। ख्याति फैलिनेछ। मीन राशि ग्रह गोचर अत्यन्त अनुकूल फलदायक छ। उन्नति होला। पदोन्नति हुनेछ। मन अनुकूलको कार्य बन्ला। दायित्वलाई पूरा गर्नुहुनेछ। नयाँ दायित्वको पनि प्राप्ति गर्नुहुनेछ। नयाँ कार्यमा पनि सफलता पाउनुहुने सम्भावना रहनेछ। नेतृत्व प्रधान कार्य, राजकीय क्षेत्रसित सम्बन्धित कार्य, उच्चाधिकारीसितको सहयोग समर्थन आदि क्षेत्रमा अत्यन्तै समयले साथ दिनेछ। यसै प्रकारले पिता दाजु आदिको त सहयोग समर्थन पाइहाल्नुहुनेछ। गुरु ज्ञानीको आशिष मिलिराख्नेछ। समयले साथ दिनेछ। यसबाट चस्सु बढ्नेछ। उन्नति हुनुको साथसाथै ऐश्वर्य र विजयश्री मिल्नेछ। आरोग्यता पनि बढ्ला। आदरणीय दर्शक महानुभावहरू, बालक होस् अथवा युवा अथवा वृद्ध, उपचार गराइरहँदै पनि उचित सफलता र आरोग्यता मिलिरहेको छैन भने
उनको जनपत्री कुनै विद्वान ज्योतिषीलाई देखाई उनको परामर्शानुसार लग्नेश, अष्टमेश, षष्ठेश आदि ग्रहहरूको शान्ति पूजा आराधना गरिराख्नुपर्छ। मृत्युञ्जयको आराधना गरिराख्नु साह्रै कल्याणकारी रहन्छ। विशेष रूपमा अब बिरामी सुतिरहेको ठाउँ अथवा उनको शिर कहाँ छ आदि कुराहरूले पनि अर्थ राख्ने गर्छन्। यस कारणले गर्दाखेरि अब ठाउँ सारिदिने होइन त्यसले पनि असर पार्ने सम्भावना रहन्छ। र विशेष रूपमा हामीले अब औषधिहरूलाई भान्सा कोठामा राख्नु हुँदैन। त्यो खाने आवेगलाई बढाइदिने गर्छ औषधिलाई। यसकारण ध्यान दिनुपर्छ। र विशेष रूपमा औषधि खाँदा भगवान विष्णुलाई स्मरण गर्नुपर्छ। विष्णु रूपलाई विष्णु भनेर स्मरण गर्दै औषधि ग्रहण गर्नु साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले अब आरोग्यताको निमित्त र हरेक प्रकारको ग्रह शान्तिको निमित्त पनि पञ्चामृतले भगवान शिवलाई अभिषेक गर्दै विशेष रूपमा शुद्ध गाईको घिउले भगवानलाई स्नान गराउँदै अभिषेक गर्दै ओम ह्रोम जुम शाह ओम, ओम ह्रोम जुम शाह ओम मृत्युञ्जयको छोटकरी रूप हो। यसै प्रकारले ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्ष्यमामृतात् महामृत्युञ्जय मन्त्रको पनि स्मरण गर्न सकिन्छ। 1 माला 11 माला जाप गर्नु साह्रै कल्याणकारी रहन्छ। र यसरी नियमित गर्न सकिन भने सोमबार गर्न सकियो भने साह्रै राम्रो रहन्छ। यसै प्रकारले अब ज्योतिष र विद्वान व्यक्तित्वको परामर्शानुसार ग्रह शान्ति पनि गर्नुपर्छ। र अब वैद्य डाक्टर हैन आदिको उपचार त लिइ नै राख्नुपर्छ भनिन्छ। दवा र दुवा दुईटैको प्रयोग जीवनमा औषधि र प्रार्थनाको प्रयोग गरिराख्नुपर्छ र यो साह्रै कल्याणकारी मानिन्छ। एवं प्रकारले अब विशेष रूपमा हामीले जीवनमा नियमित रूपमा योग प्राणायाम आदि गर्न सक्यो भने ध्यान आदि गर्न सक्यो भने आरोग्यताको निमित्त जीवनमा हरेक प्रकारको हैन अब हामीसँग 2-3 प्रकारका शरीर छन्। भौतिक शरीर, त्यसपछि यसैको अर्को रूप छ मन, मानसिक शरीर मन र त्योभन्दा पनि सूक्ष्म छ ऊर्जा शरीर। 72,000 नारी भएको 36 यता 36 उता हैन इडा पिङ्गला सुषुम्ना लगायत त यसरी ऊर्जाको सम्वहन भइरहेको छ। र निश्चित रूपमा यदि हामीले भौतिक शरीरलाई संरक्षण गर्नको निमित्त रङबिरङका लुगा लगाउँछौँ, राम्रो घरमा बस्छौँ हैन, विभिन्न प्रकारका क्रिम तेल औषधिहरू प्रयोग गर्छौँ, राम्रो कुरा हो। तर योभन्दा पनि कहीँ प्रभावशाली हाम्रो मनोमय शरीर छ, उसको पनि नियन्त्रण, उसलाई पनि स्नान गराउनुपर्छ, उसलाई पनि पवित्र गर्नुपर्छ। उसको लागि सत्सङ्गति नै सद्ग्रन्थहरू, सद्चित्रहरू, सद्विचार, सद्वाक सुन्नु नै उसको लागि स्नान गराउनु हो। यस कारणले मानसिक शरीरको शुद्धताको निमित्त हैन यसरी सत्सङ्गति र ईश्वरीय चिन्तन गर्नु साह्रै कल्याणकारी रहन्छ। त्यही अक्षय सुख आनन्दको हैन अक्षय सागरमा स्नान गराइराख्नुपर्छ मनलाई, साह्रै कल्याणकारी रहन्छ। र यसरी हामीले नियमित रूपमा क्रमिक रूपमा यदि ध्याउन थाल्यो भने निसन्देह ऊर्जा शरीरमा पनि सकारात्मकता विकसित भएर आउँछ। यस कारणले पनि हामीले यस कुरा विशेष ध्यान राख्नुपर्छ। हाम्रो जीवन सुव्यवस्थित हुनुपर्छ र बिहान ब्रह्म मुहुर्तमै उठेर नित्यकर्म समाप्त गरी यदि हामी त्यति बेलाको वायुको पान गर्छौँ भने रातभरि चन्द्रमाको अमृतले सिञ्चित हुन्छन्। त्यति बेलाको वायु प्राणवायु बढेर आउँछ हैन। प्राणवायु बढ्यो भने मनोवेग बढेर आउँछ, आत्मबल बलियो बढेर मनोवेग विशेष गरेर बढेर आयो भने रङबिरङको भौतिक सफलता र समृद्धि तृप्ति बढेर आउँछ जीवनमा।
यसै प्रकारले अब जब सूर्य उदय हुन थाल्छ त्यति बेलाको रश्मिमा स्नान गऱ्यौँ भने हामीले हाम्रो आत्मबल बलियो बनेर आउँछ। जीवनमा उचित उत्थान, उचित असल सफलता, समृद्धिको प्राप्ति हुने गर्छ। प्राणवायु र प्राण ऊर्जा हामी सिञ्चित भइदिने गर्छौँ। र यो सँगसँगै यदि दैवी अनुकम्पाका आराधना गर्छौँ, पूजा प्रार्थनामा हामी नियमित लागिराख्छौँ, निसन्देह परम कल्याण हुने गर्छ। र हामी सांसारिक सद्कर्म पनि गर्नुपर्छ, हाम्रो दायित्वलाई पनि वहन गर्नुपर्छ। भौतिक संसारमा भौतिक कर्म गरेर राम्रो गर्ने र यसरी त्यसलाई आध्यात्मिक जीवनमा सन्तुलनमा ल्याइराख्नु साह्रै राम्रो मानिन्छ। कारण के भन्दाखेरि हामी जीवनमा अशलताले युक्त सफलता पाउनुपर्छ होइन। अशलता युक्त सफलता भयो भने मात्रै जीवन स्थिर हुन्छ, सार्थक हुन्छ र वास्तविक रूपमा स्थिर सुख समृद्धिको शान्तिको प्राप्ति हुन्छ। यदि अब गलत मार्गबाट कसैले चोर बाटोबाट सफलता पाउन खोज्यो भने त्यो अधुरो हुन्छ। विशेष गरेर अपरिपक्व अवस्था रहन्छ, काँचो आँप जस्तै, विशेष रूपमा रेतको घट जस्तै हुन्छ, कुन बेला ढलिहाल्छ, ठेकान हुँदैन। यस कारणले हामीले बडा जीवनमा अशलताले युक्त सफलतालाई नै रोज्नुपर्छ र त्यसैमा जीवनको सार्थकता छ। हिलोबाट हिलो पखालिँदैन। त यस कुरामा सदैव हामीले ध्यान राखेर जीवनलाई व्यवस्थित गर्न सक्नु साह्रै हितकर हुन्छ। सुरुमा कठिनाइ हुन्छ, ह्याबिट इज सेकेन्ड नेचर भनिन्छ। एक प्रकारको शरीरमा त्यो स्वभाव बनिदिने गर्छ। तर निश्चित रूपमा के छ भने जसरी अब सेकेन्ड, मिनट, घन्टा होइन, दिन, रात, सप्ताह, पक्ष, महिना, अयन, वर्ष बनेर समयको धरातल बनेको छ। यसै प्रकारले हाम्रो शरीर पनि सूक्ष्म अणुहरूबाट त बनेका हुन्। यस कारणले गर्दाखेरि अब निश्चित समयमा प्रतिदिन एउटा चक्र बनिरहेको छ जीवनमा र त्यस वातावरणमा त्यसरी चक्र अनुरूप निश्चित समयमा नित्य कर्म गर्न सक्यौँ भने र त्यो सँगै यदि हामीले नित्य रूपमा पूजा प्रार्थना र नियमित रूपमा यदि हामीले योग, प्राणायाम, ध्यान आदि गर्न सक्यौँ भने त हामी जुन देवतालाई पूजा गरेको हुन्छौँ उता जीवन्तता भरेर आउँछ र हाम्रो जीवन, हाम्रो शरीरले पनि अझ बढी द्रुत गतिले सकारात्मक भई त्यस अमृतलाई पान गरेर सफलता र समृद्धिको पक्षलाई कैयौँ गुणा बढी बढाइदिने गर्छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीले अवश्यमै सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: dhanepaltop@gmail.com, अर्को जगद्गुरु जोरसाचार्य b@gmail.com। आहार निद्रा भय मैथुनञ्च एतत् समाना पशुभिः नराणां केवल नराणां धर्मो विशेषो धर्मेण हीना मृगा शरन्ति। आहार, निद्रा, भय, मैथुन पशु र मानव दुईटैलाई समान रूपले चाहिन्छ, दुईटैलाई चाहिन्छ। तर मानवमा धर्म छ, पशुमा छैन, किनभने यो भोग योनि मात्रै हो, तर मानव कर्मी योनि हो। मनुष्यत्वञ्च परित्यज्यं देवत्वं प्राप्नोति, अर्थात् हामीले सद्कर्मको माध्यमले, आफ्नो त्याग तपको माध्यमले जीवनलाई यतिसम्म सफल र समृद्ध बनाउन सक्छौँ कि देवत्वको प्राप्ति हुन सक्छ। देवताको राजा इन्द्र पनि यसरी नै कुनै तपस्वी हुन्, कुनै सद्कर्मी, सद्मार्गलाई अवलम्बन गरेका जीवात्मा हुन्। त जीवनमा हरेक प्रकारको सफलता र समृद्धिको प्राप्ति गर्न सकिन्छ यदि हामी हाम्रो जीवनलाई सद्कर्म, सदुपयोग गर्न सक्यौँ भन्ने र धर्मले यस मार्गलाई दर्शाउँछ। जहाँ धर्म छ त्यही सुख हुन्छ, जहाँ अधर्म छ त्यहाँ हरेक प्रकारको दुःख हुन्छ। त पशुवत्वबाट जुन
प्राणीलाई माथि उठाउँछ, मानवलाई माथि उठाउँछ, त्यही नै धर्म हो। र यस धर्मको सार्थक पक्ष छ आत्मवत् समाचरित, आफू जस्तै अरू प्राणीलाई पनि सम्मान गरिदिनु नै, परहितको ख्याल गर्नु र यस जगतको नियन्ता, हरेक प्रकारका सृष्टि गर्ने, पालन गर्ने, नियन्त्रण गर्ने उनै सर्वशक्तिमान, महान, परम कल्याणकारी, सर्वेश्वर, अक्षय सुख आनन्दका सागरलाई नियमित रूपमा स्मरण गर्नु, उनमा निमग्न भइजानु निसन्देह त्यही नै सार्थकता छ, त्यही नै धर्मको सत्व छ। धर्ममेव जयते, सत्यमेव जयते। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।